चलचित्र को निर्माण र वितरणसँग संबंधित प्राविधिक एवं आर्थिक पक्ष में समित समय अनुकूल नीति निर्माण गर्नका लागि नेपाल सरकार संचार तथा सूचना प्रविधि मंत्रालय र चलचित्र विकास बोर्डले खेल्दै आएको भूमिकाको म यस अवसरमा सराहना गर्न चाहन्छु। चलचित्र उद्योगलाई रोजगारी सिर्जना गर्न, वैदेशिक लगानी आकर्षित गर्न तथा निर्यातमुखी व्यवसायका रूपमा विकास गर्न ध्यान दिनु पर्दछ। कोभिड-19 महामारीले मुलुकका अन्य व्यवसाय जस्तै चलचित्र क्षेत्रको विकासमा पनि अवरोध गरेको यथार्थता बारे हामी सबै नै जानकार छौँ। राष्ट्रपति ज्यूबाट प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ र तयारी अवस्थामा रहेको हुनुका लागि माननीय राष्ट्रपति ज्यूको आगमन भइसकेको छ। हामी सम्माननीय राष्ट्रपति ज्यूलाई हार्दिक स्वागत गर्छौँ। माननीय मन्त्रीज्यू र बोर्ड अध्यक्षज्यूले उहाँलाई पुष्पगुच्छ समर्पण गरेर स्वागत गर्दै हुनुहुन्छ। यसपछि सम्मान ग्रहण गरिदिनुहुनका लागि चलचित्र निर्माता निर्देशक कलाकार नवल खड्काज्यूलाई आमन्त्रण गर्दछौँ। राष्ट्रवादी चलचित्र निर्माण गरेर आफ्नो छुट्टै पहिचान बनाउनुहुने नवल खड्काज्यूलाई सम्मान ग्रहण गर्नका लागि आग्रह गर्दछौँ। यसै गरी चलचित्र निर्माता सुशील पोखरेलज्यूलाई यो विशेष योगदान सम्मान ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्दछौँ। यसपछि सम्मान ग्रहण गरिदिनुका लागि चलचित्र निर्माता शर्मिला पाण्डेज्यूलाई अगाडि आमन्त्रण गर्दछौँ। यहाँको योगदान फेर गएको छैन, यहाँको योगदान यो भूमिमा यो माटोमा आज जगमगाइराखेको छ। यसको एउटा प्रमाण आज सम्माननीय राष्ट्रपतिज्यूका हातबाट यहाँहरू सम्मानित हुनुले पनि पुष्टि गर्दछ। यसपछि सम्मान ग्रहण गरिदिनुहुनका लागि चलचित्र निर्माता अर्जुन कुमार डङ्गोलज्यूलाई आमन्त्रण गर्दछु। यसपछि चलचित्र निर्देशक मदन मेरेज्यूलाई विशेष योगदान सम्मान ग्रहण गरिदिनुहुनका लागि मञ्चमा आमन्त्रण गर्दछु। प्रदान गर्ने कार्यक्रम रहेको छ र सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ र तयारी अवस्थामा रहेको हुनुका लागि शम्भु प्रधानज्यूलाई अगाडि आइदिनु हुनका लागि आग्रह गर्दछौँ। नेपाली चलचित्रमा माननीय मन्त्री, चलचित्र विकास बोर्डका अध्यक्ष र बोर्डका सम्पूर्ण सदस्यहरू, उपस्थित सर्जक, निर्माता, निर्देशक एवं चलचित्र कर्मीहरू, राष्ट्र सेवकहरू, सञ्चारकर्मीहरू, भद्र महिला तथा सज्जनवृन्द, नेपाली चलचित्रको विकास र प्रगतिमा उल्लेखनीय योगदान पुर्याउने कलाकार तथा स्रष्टाहरूलाई पुरस्कृत र सम्मान गर्ने आजको यस समारोहमा यहाँहरू सबैलाई राष्ट्रपति भवनमा स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ। हाम्रो देशमा चलचित्र उद्योगको
उन्नयनमा उन्नयनका लागि संस्थागत प्रयास गर्दै चलचित्रको निर्माण र वितरणसँग सम्बन्धित प्राविधिक एवं आर्थिक पक्षमा समेत समय अनुकूल नीति निर्माण गर्नका लागि नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय र चलचित्र विकास बोर्डले खेल्दै आएको भूमिकाको म यस अवसरमा सराहना गर्न चाहन्छु। वर्तमान युगमा चलचित्र सामाजिक यथार्थता प्रतिबिम्बित गर्ने एउटा सशक्त माध्यम बनेको छ। आधुनिक प्रविधिबाट साहित्य, कला तथा सङ्गीतलाई एकै सूत्रमा गाँसेर चलचित्रले दर्शकहरूलाई स्वस्थ मनोरञ्जन प्रदान गर्नुपर्दछ। एकातिर हाम्रो मौलिक कला र संस्कृतिलाई चलचित्रले प्रवर्धन गर्नुपर्दछ भने अर्कोतिर चलचित्र उद्योग आफैमा नयाँ संस्कृतिको निर्माता समेत भएकाले संवेदनशील बनी यसको विकासमा लाग्नु पर्दछ। नेपाली चलचित्रले हाम्रो गौरवशाली इतिहास तथा विशिष्ट संस्कृतिको बोध गराउँदै भावी पुस्तामा हस्तान्तरण गर्न समेत उल्लेखनीय भूमिका खेल्नुपर्दछ भन्ने मलाई लाग्दछ। मुलुकको सार्वभौमिकताको रक्षा गर्न, देश प्रेमको भावना जागृत गर्न, राष्ट्रिय स्वाभिमान प्रवर्धन गर्न तथा सुसंस्कृत र अनुशासित सभ्य समाज निर्माण गर्न चलचित्रले ठुलो भूमिका खेल्न सक्दछ। समाजमा विद्यमान अन्धविश्वास एवं कुरीतिलाई अन्त्य गर्नका लागि चलचित्र क्षेत्र चेतना र जागरणको उत्तिकै प्रभावकारी माध्यम समेत बन्न सक्दछ। नेपाली सिनेमाको गुणस्तर अभिवृद्धि गर्न चलचित्र विकास बोर्ड र यस उद्योगसँग सम्बन्धित सबै पक्षका बिचमा गहिरो समन्वय र सहकार्य आवश्यक पर्दछ। नेपालमा निर्माण भएका चलचित्रलाई अन्तर्राष्ट्रिय दर्शकसम्म लैजान तथा विदेशमा बन्ने चलचित्रको छायाङ्कन गर्न नेपालको सुन्दर प्रकृति र संस्कृति उपयोगी हुन सक्दछ। त्यसैले यस उद्योगसँग सम्बन्धित सर्जक तथा कलाकार एवं लगानीकर्ताहरूलाई यसतर्फ प्रोत्साहन गर्न म सम्बद्ध पक्षको ध्यानाकर्षण समेत गराउन चाहन्छु। चलचित्र उद्योगलाई रोजगारी सिर्जना गर्न, वैदेशिक लगानी आकर्षित गर्न तथा निर्यातमुखी व्यवसायका रूपमा विकास गर्न ध्यान दिनुपर्दछ। चलचित्र पर्यटनको विकास सम्बन्धी अवधारणालाई मूर्त रूप दिन र चलचित्र मार्फत नेपालको पर्यटकीय सम्भावनालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न बोर्डले थप सक्रियता देखाउने मैले अपेक्षा गरेको छु। COVID-19 महामारीले मुलुकका अन्य व्यवसाय जस्तै चलचित्र क्षेत्रको विकासमा पनि अवरोध गरेको यथार्थताबारे हामी सबै नै जानकार छौँ। राष्ट्रिय जनजीवन क्रमशः सामान्य अवस्थातर्फ फर्कँदै जाँदा चलचित्र उद्योगले पनि नयाँ सम्भावना र अवसरको खोजी गर्न सक्षम हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अन्तमा चलचित्र उद्योगको विकास गर्न योगदान गर्ने सर्जक, कलाकार, लगानीकर्ता, प्राविधिक सबैको सराहना गर्दै भविष्यमा समेत तपाईँहरू बीचको समन्वय र सहकार्य निरन्तर कायम रहने मैले अपेक्षा राखेको छु। यस क्षेत्रमा विशिष्ट योगदान गरी आज पुरस्कृत सबमा म यहाँहरू सबैलाई हार्दिक बधाई दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।